एसएमएल गाड़ी भयो हैन यसमा चाहिँ के छ भने तपाईको यो 2400 सीसी को डिजल इन्जिन हैन यसमा हुने फिचर्सहरु चाहिँ भन्नुहुन्छ नि तपाईको पावर स्टीयरिंग पावर डोर लक अटो एसी म्यानुअल गियर बक्स भइहाल्यो यसको हैन यसको टच डिस्प्ले भइहाल्यो त्यसपछि तपाईको स्टीयरिंग अडियो कन्ट्रोल भयो म्युजिक सिस्टमहरु सबै तपाईको चाहिँ नि यहाँबाट कन्ट्रोल हुने भयो हैन क्रूज कन्ट्रोल भयो त्यसपछि एसी भयो तपाईको रियर एसी भयो फ्रन्ट एसी यो भयो रियर एसी यसको तपाईको यहाँबाट आउँछ बसी है सर सर हुन्छ यसमा सेफ्टीको हिसाबले हुने तपाईको छवटा भएको लेदर सिट भयो अर्को अप्सन भनेको तपाईँको अटो एडजस्ट सिट भयो यो भयो होइन अहिले यो पछिल्लो आएकोमा चाहिँ थप नयाँ चाहिँ के फिचर त्यस्तो के एड भएर आएको छ अहिले नयाँ लन्च पनि त्यसमा चाहिँ थप चाहिँ पहिलेभन्दा यो ठाउँमा चाहिँ अहिले यसमा थप भएको भनेको हजुरको तपाईँको भनेको तपाईँको फ्युल कन्जम्सनको हेर्नुहोस् इको इकोनोमिक मोड भयो यो हामीले इकोनोमिकली चाहिँ नि फ्युल कन्जम्सनलाई इकोनोमिकली चलाउन सकिन्छ अर्को पावर मोड भयो इकोनोमिक गर्दा गर्दै कुनै बेला पावर पिकअप पुगेन भने पावर मोडबाट तपाईँले पावर एक्स्ट्रा जेनेरेट गर्न सक्नुहुन्छ होइन त्यसपछि तपाईँको यो तपाईँको चाहिँ भेहिकल स्टेबिलिटी कन्ट्रोलहरू यसमा भयो होइन यही चिजहरू हो अब नर्मल अब यो डिस्प्लेमा चाहिँ तपाईँको नर्मल अहिले आएको सबै होल इन्फर्मेसनहरू चाहिँ यो टेकोमिटरले यो देखाउने भइहाल्यो होइन यसको राम्रो भनेको ग्राउन्ड क्लियरेन्स आउँछ तपाईँको 205 mmको ग्राउन्ड क्लियरेन्स आउँछ रफ रोडको लागि तपाईँलाई चाहिँ यो उपयुक्त हुन्छ आजको त्यो भयो अर्को 7-seater 16 माइलेज आउँछ आजको होइन सिटीमा जानु भने अलिकति कम हुने हो तपाईँको यो म्यानुअल हो यसको मैले म्यानुअलको बताइरहेको छु हजुरलाई होइन सिटीमा रहेन अब चाहिँ 14-15 माइलेज यसको यो डिजलमा हजुर डिजलमा डिजल गाडी 2400 सिसी डिजल गाडी हजुर यति नै हो सर साधारण अब यो अरू त अरू फङ्सनहरू त नर्मलै हो नि हजुर सबैमा छँदैछ यो यो पोजिसनमा गर्नुभयो नि अलिकति टायर्ड हो अब मोनोटोनस भयो भने तपाईँले यहाँ लक हुन्छ यसको होइन यो फिक्स छ नि यो खोल्नु हो भने यो तपाईँको अब हात थाक्यो भनौँ न माथि गर्नु अब तपाईँ यो पोजिसनमा आउनुहुन्छ कि यो टिल्ट टिल्टरिङ भन्छ यसलाई होइन म्यानुअलले टिल्ट गर्ने यहाँ स्विच यहाँ हुन्छ यो भइहाल्यो अरू सेफ्टीको कुराहरू अब तपाईँको यहाँ हेर्नुभयो अब यो वार्निङहरू सबै छ ढोका मेरो यो लक भएको छैन होइन ए सबै चिजहरू यो नर्मल चिज सक्दैन सबै जसो गाडीमा छ अहिले हजुर यो ए